नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासको लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संघीय अधिकारी। आज कार्यक्रममा हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, युवा नेता रमेश लेखक। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। विशेष त हामी विकासकै सन्दर्भमा केन्द्रित भएर बहस गर्न गइरहेका छौँ। सुरुवातमा तपाईँको यो सुदूरपश्चिम क्षेत्रकै प्रसङ्गबाट हाम्रो संवाद सुरु गरौँ। अहिले तपाईँको क्षेत्रको विकासको वर्तमान अवस्था के छ? पछिल्लो समय भएका प्रगति, अलिकति राम्रा अवस्था अथवा अहिलेको स्थिति के छ? त्यहीँबाट कुराकानी सुरु गरौँ न। सबैभन्दा पहिला त धन्यवाद यहाँलाई विकासका सन्दर्भमा बहस सुरु गर्नुभएको छ। म तपाईँको लोकप्रिय टिभी च्यानललाई नै धन्यवाद दिन चाहन्छु। र जहाँसम्म यहाँले प्रश्न गर्नुभयो महत्त्वपूर्ण छ। वास्तवमा यो सुदूरपश्चिमाञ्चल अहिलेको 7 नम्बर प्रदेश भौगोलिक रूपले पनि बडो जटिल छ। हाम्रा धेरै समस्याहरू छन्। शिक्षाको समस्या छ, रोजगारीको समस्या छ, यातायातको समस्या छ, स्वास्थ्यको समस्या छ। विभिन्न समस्याहरूले चाहिँ त सुदूरपश्चिमाञ्चल बडो जटिल अवस्थामा छ। तथापि धेरै ज्यादा सम्भावना पनि हामीले बोकेका छौँ। पहिलो कुरा म यो आग्रह गर्न चाहन्छु। र स्थिति के थियो समस्याहरूको र अहिले चाहिँ त विकासको गति के भएको छ भन्ने सन्दर्भमा, जस्तो मैले तपाईँले मेरो क्षेत्रकै बारेमा कुरा गर्नुभयो, त्यो बारेमा पनि म के आग्रह गर्न चाहन्छु भने, म 2056 सालमा पहिलोपटक सांसद भएर निर्वाचित भएको हो। मेरो क्षेत्रका आदरणीय दिदीबहिनी दाजुभाइहरूले मलाई तत्कालीन प्रतिनिधि सभामा निर्वाचित गर्नुभएको हो। त्यो बेला खास गरेर जस्तो कञ्चनपुर जिल्लाको 3 नम्बर क्षेत्रबाट म निर्वाचित भएको हो। र त्यो बेला त्यहाँका विकराल समस्याहरू थिए। जस्तो सबैभन्दा ठुलो समस्या बाढीको समस्या थियो। यो महाकाली नदी छ कञ्चनपुर जिल्लामा, महाकाली नदीको पारी पनि महाकाली नगरपालिका भन्ने एउटा नगरपालिका छ, 40-50 हजार मानिस बस्छन्। यतापट्टि भीमदत्त नगरपालिका छ, त्यसमा पनि चाहिँ त ठुलो भूभाग छ, बस्ती छ। र महाकाली नदीले दुवैतिर सबैभन्दा ज्यादा दुःख दिएको थियो। पछिल्लो समयमा चाहिँ त 56 सालपछि विभिन्न प्रयत्नहरू गरेर अहिले चाहिँ त के भनेपछि महाकाली नदीको बाढी नियन्त्रण भएको छ, दुवैतिर बाँधहरू बनाउने काम भएको छ। त्यसरी नै चाहिँ त भीमदत्त नगरपालिकाको चुरेबाट पनि धेरै नदीनालाहरू आएर बाढीको समस्या सधैँ भइरहेको थियो। त्यसमा पनि चाहिँ त यथेष्ट कामहरू अगाडि बढिराखेको अवस्था छ। नदीको डुबान कटान लगायतको समस्या चाहिँ जटिल रूपमा जटिल थियो, अझ पनि कतिपय स्थानमा बाँकी नै छ, अहिले पनि छ, अहिले पनि छ, र त्यसलाई पनि अब सम्बोधन गरेर जानुपर्छ, नियन्त्रण गर्ने काम भइरहेको छ। र त्यसरी नै अब जस्तो खानेपानीको, यो कञ्चनपुर जिल्ला कस्तो छ भने, माथि चुरे पहाड छ, चुरे पहाडको फेदीमा खानेपानीको ठुलो विकराल समस्या थियो। 56 सालमा म निर्वाचित हुने क्रममा त्यहाँ चाहिँ त खानेपानीको कुनै व्यवस्था थिएन। अहिले पछिल्लो समयमा विभिन्न ठाउँमा खानेपानीका टङ्कीहरू बनेर कञ्चनपुर जिल्लाभरि नै पनि चाहिँ त खानेपानीको व्यवस्था भइरहेका छ। र यातायातको समस्या अर्को धेरै ठुलो समस्या हो। म तपाईँलाई एउटा उदाहरणका लागि भन्न चाहन्छु। महाकाली नदीको पारिपट्टि महाकाली नगरपालिका भन्ने एउटा बस्ती छ, उसको पारिपट्टि अर्को जोगबुढा भन्ने नदी छ। तर स्थिति के थियो भने, महेन्द्रनगर र त्यो महेन्द्रनगरबाट जम्मा 10-12 किलोमिटर टाढा पर्छ अर्को बस्ती, त्यो महाकाली नदी पारीको 5-6 किलोमिटरमै महाकाली नदीनिर हामी पुग्छौँ। र त्यहाँनिर पनि आवत जावतको व्यवस्था थिएन भने, पछिल्लो समयमा 56 सालपछि एउटा एसियाकै नमुनाका रूपमा ठुलो झुलुङ्गे पुल बनाउने काम भएको छ। दोधारा चाँदनीमा झुलुङ्गे पुल छ। त्यो वास्तवमा ठुलो नमुना हो। त्यो 56 सालपछि हामीले प्रयत्न गरेर त्यो बनिया छ भने, दोधारा चाँदनी पारी जुन जोगबुढा नदी छ त्यसको पारिपट्टि पनि नेपालका बस्ती छन्। त्यस पनि ती पनि सबै झुलुङ्गे पुलले जोड्ने काम अहिले भइसकेको अवस्था छ भने, शिक्षाको अर्को समस्या थियो। विद्यालयहरू प्रायः जसो जीर्ण अवस्थामा हुने, चाहिँ त छानो चाहिँ त खुसको छानो, खप्रेलका छाना भएका विद्यालयहरू थिए। अहिले चाहिँ त विद्यालयहरूको पुनर्स्थापना भएको छ। भीमदत्त नगरपालिका लगायत त दोधारा चाँदनीमा चाहिँ त क्याम्पसहरू प्लस टू सञ्चालन हुने अवस्था पुगेको छ भने, पछिल्लो समयमा एउटा महत्त्वपूर्ण काम सुदूरपश्चिमकै लागि भएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालय महेन्द्रनगरमा स्थापना गर्ने काम भएको छ। र त्यसले चाहिँ त के भने, सुदूरपश्चिमाञ्चललाई एउटा गर्व गर्ने कुरा भएको छ। र अहिले त भर्खरै चाहिँ त के भने, सुदूरपश्चिमाञ्चलका पहाडी जिल्लाका 15 वटा क्याम्पसहरूलाई सरकारले पूर्ण सरकारी खर्चमा चलाउने गरेर आङ्गिक बनाएको छ। त्यसरी नै स्वास्थ्यको क्षेत्रमा चाहिँ त महाकाली अञ्चल अस्पतालको केही स्तरोन्नति गर्ने काम
हालांकि त्यो अझ धेरै कम छ यतापट्टि चाहिँ त के भने तपाईको अरु चाहिँ त जस्तो अरु ठाउँमा पनि चाहिँ त स्वास्थ्य केन्द्रहरु स्थापना गर्ने कामहरु यी कुराहरु चाहिँ त भएको अवस्था छ भने पछिल्लो समयमा हामीले महाकाली नदीमा एउटा ठूलो पुल निर्माण गर्ने दोदरा चादनीमा ड्राइपोर्ट बनाउने र कञ्चनपुर जिल्लालाई नै नेपाल भारत को चाहिँ त बीचमा आवागमन र चाहिँ त व्यापारका निमित्त सबैभन्दा ठूलो नाकाका रूपमा विकास गर्ने काम पनि अगाडि बढाएका छौँ त्यसो भएको हुनाले विकासका केही समस्याहरू थिए अहिले ती समस्याहरू चाहिँ त सम्बोधन हुने क्रममा अगाडि बढेका छन् जस्तो एयरपोर्ट सञ्चालनको कुरामा पनि केही प्रक्रियाहरू अगाडि बढेको छ तथापि धेरै कामहरू अझै गर्न बाँकी छ र ती कामहरू पनि गरेर जानुपर्छ अब तपाईँले के भएका राम्रा प्रयासहरू अहिले उजागर गर्नुभयो अलिकति म जोड्न चाहन्छु तपाईँले अघि भनिहाल्नुभयो 2056 सालदेखि सांसदको रूपमा हुनुहुन्छ तपाईँ होइन त्यतिखेर सांसद हुनुभएको अहिलेसम्म आइपुग्दाखेरि तपाईँको पहल अथवा तपाईँको प्रयासबाट तपाईँको जिल्लामा क्षेत्रमा के गर्नुभयो अथवा के गरियो त त्यही त मैले अघि भने नि त जस्तो बाढीको नियन्त्रणका लागि चाहिँ तपाईँकै विशेष पहलमा भयो हो 56 सालपछि मलाई त्यहाँका साथीहरूले दिदीबहिनी दाजुभाइहरूले विश्वास गर्नुभयो मैले चाहिँ त सांसद हुने मौका पाएँ र पहिला श्रम मन्त्री र त्यसपछि पछिल्लो समयमा म भौतिक पूर्वाधारको मन्त्रालयको पनि जिम्मेवारी पाएँ र त्यो बेलामा जस्तो पछिल्लो समयमा पनि यातायातको क्षेत्रमा समग्र सुदूरपश्चिमाञ्चलमा नै बढीभन्दा बढी बजेट गएको छ र यातायातको क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन् र अघि मैले भनेको पनि त्यो मैले पहल र प्रयत्न गरेको हो भनेर भन्दा मलाई खुसी लागेको छ मैले आफ्नै बारेमा आफैले कुरा गरेका जस्तो हुन्छ जनताहरूले चाहिँ जान्न पनि चाहिरहेका हुन्छन् कतिपय अवस्थामा अब यो पुलको कुरा तपाईँले भन्नुभयो होइन महाकाली नदीमा जुन पुल बन्दैछ शिलान्यास पनि भइसकेको छ त्यो कतिको अब चाँडै द्रुत गतिमा निर्माण सम्पन्न होला त्यसलाई छिटो सम्पन्न गर्ने प्रयास चाहिँ के कस्तो भइरहेको छ अब कतिपय अवस्थामा अन्यत्रतिर हेर्ने हो भने शिलान्यास भएको वर्षौँसम्म पनि त्यत्तिकै त्यो निर्माणको कामले गति लिन नसकेको अवस्था पनि देखिन्छ त्यसो त नहोला नि यहाँ त्यसो हुँदैन यहाँले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भयो किनभने यो पुल अत्यन्त महत्त्वपूर्ण पुल हो मैले एउटा कुरा के भन्ने गरेको छु भने यहाँलाई अलिकता म आग्रह गरौँ यो हामी कहाँ धेरै ज्यादा सम्भावना छन् मैले खालि कञ्चनपुरकै कुरा गरिराखेका छैन 7 नम्बर प्रदेश नै हामी यस्तो भूगोलमा अवस्थित छौँ कि हाम्रो छिमेकमा भारत छ भारतको राजधानी लगायतका ठुला औद्योगिक सहरहरू पनि 7 नम्बर प्रदेशबाट कञ्चनपुर जिल्लाबाट एकदम नजिक पर्छन् भने मित्र राष्ट्र चिनको सिमाना पनि अरू ठाउँभन्दा अत्यन्त नजिक हाम्रो ठाउँबाट पर्छ त्यस कारण हामीले यदि दुवै मित्र राष्ट्रतर्फ हामीले यातायातका चाहिँ त पूर्वाधारहरू तयार गर्न सक्यौँ सडक र पुलले चाहिँ त जोड्न सक्यौँ भने 7 नम्बर प्रदेश र कञ्चनपुर जिल्ला यो देशको त्रिदेशीय नाकाका रूपमा विकास हुन सक्छ र आजको 5-7 वर्षपछि यो ठाउँलाई हामी त्रिदेशीय व्यापारिक नाकाका रूपमा विकास गर्न सक्छौँ हो त्यसको चाहिँ त पूर्व अभ्यासका रूपमा अथवा त्रिदेशीय नाकाकै रूपमा चाहिँ त 7 नम्बर प्रदेशलाई कञ्चनपुर जिल्लालाई विकास गर्नका निमित्त नै वास्तवमा यो पुल बन्न लाग्यो हो त्यस कारण यसमा कुनै ढिलाइ हुँदैन म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने ढिलाइ हुनुपर्ने कारण छैन जस्तो आवश्यक पैसाको व्यवस्था भइसकेको छ बजेट गइसकेको छ यो वर्ष के चाहिने जति बजेट गइसकेको छ 1 अरब रुपियाँ यसै वर्ष मैले आफैले निर्णय गरेर पठाएको छु म मन्त्री भएको बेला ठेका भइसक्यो ठेकदार नियुक्त भइसक्यो ठेकदारले चाहिँ त काम प्रारम्भ गर्नका लागि पाउनुपर्ने पैसा पाइसक्यो ठेकदारले त्यहाँ काम सुरु गर्नका लागि विभिन्न जुन सामानहरू चाहिन्छन् त्यो अर्डर गरिसकेको मैले बुझेको छु काम अगाडि बढ्नुपर्ने कुरामा कुनै दुविधा छैन बढ्नुपर्छ र तथापि यसलाई हामीले निरन्तर हेरिराख्नुपर्छ यसलाई बुझिराख्नुपर्छ किनभने वास्तवमा यो पुल मात्रै होइन म के आग्रह गर्न चाहन्छु भने अहिले हाम्रो महेन्द्र राजमार्ग गड्डा चौकीमा गएर सकिन्छ पूर्व पश्चिम राजमार्ग झापादेखि कञ्चनपुरसम्म गएको राजमार्ग त्यो राजमार्गबाट 8 किलोमिटर एउटा ठुलो राजमार्ग हामी दोदरा चाँदनीसम्म बनाउँछौँ यो पुल भएर त्यो राजमार्ग जान्छ र 4 लेनको पुल बन्छ दोदरा चाँदनीमा ड्राइपोर्ट बन्छ र त्यो ड्राइपोर्टदेखि लिएर चाहिँ त हामी हाम्रो सिमानासम्म हामी राजमार्ग बनाउँछौँ उतापट्टि चाहिँ त मित्र राष्ट्र भारतले आफ्नो सिमानासम्म राजमार्ग बनाउँछ र त्यो चाहिँ त भारतको राजमार्गसँग जोडिन्छ
भने दिल्ली र दिल्ली नजिक यत्रो ठुलो औद्योगिकीकरण भइरहेको छ कि हामी त्यो औद्योगिकीकरण भएको भारतसँग चाहिँ त हामी नेपाललाई जोड्न पुग्छौँ यो योजनाले र त्यसपछि हामी कहाँ पनि ठुलो औद्योगिकीकरणको सम्भावना हुन्छ र यो चाहिँ त यो देशको सबैभन्दा ठुलो व्यापारिक नाकाका रूपमा विकास हुन सक्छ हो त्यसले के गर्छ त भन्दा त्यहाँको आर्थिक समृद्धि गर्छ रोजगारीको सम्भावना ल्याउँछ त्यसले चाहिँ त उद्योग धन्दाहरूको स्थापना हुन्छ मान्छेहरूका स्वरोजगार हुन्छ अनेक अवसरको एउटा ढोका नै बनाउँथ्यो एउटा ढोका हो र त्यसका सँगसँगै अर्को एउटा योजना हामीले अगाडि सारिराखेका छौँ त्यो भनेको के हो भने महाकाली नदीको किनारा किनारामा एउटा महाकाली कोरिडोर निर्माण गरेर त्यसलाई चाहिँ त चिनको बोर्डरसम्म दार्चुलाको चाहिँ त सिरानको बोर्डर ताक्लाकोट चाहिँ त बोर्डरमा हामीले चाहिँ त त्यसलाई यदि जोड्न सक्यौँ भने यो चाहिँ त नेपाल चिन नेपाल भारतकै बिचमा चाहिँ त आवागमन र चाहिँ त यो व्यापारिक नाकाका रूपमा भविष्यमा विकास हुन सक्ने अवस्था हुन्छ त्यसो भावनाले छोटो दूरी पनि भयो एकदम छोटो दूरी म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो यो एउटा भयो अर्को हामीले सेती अञ्चलमा यो चाहिँ त पहिलाको सेती अञ्चल कैलाली जिल्लाबाट चाहिँ त बझाङको सिरानमा उत्तरमा उरी नाकासम्म चाहिँ त पनि सेती लोकमार्ग बनिराखेका छ यो महाकाली लो कोरिडोर लोकमार्ग सेती लोकमार्ग यी यस्ता बाटा हुन् जसमा भारतको राजधानी दिल्लीबाट जम्मा 700 किलोमिटरको दूरीमा चाहिँ त चिनको सिमानासम्म पुगिन्छ भने यो त यो देशको सबैभन्दा ज्यादा दुईटा देशलाई का बिचमा एउटा व्यापारिक नाकाका रूपमा विकास गर्ने सम्भावना रहेको हुनाले र यसलाई चाहिँ त्यस कारण यो त्योसँग जोडिएको योजना भए हुनाले यो अत्यन्त महत्त्वपूर्ण छ अब प्रदेश नम्बर 7 कै कुरा गर्ने हो भने यति धेरै सम्भावनाहरू छन् अवसरहरू व्याप्त छन् चाहे पर्यटनको चाहे कृषिको चाहे जडीबुटीकै भनौँ अथवा अरू व्यापारिक नाकाको रूपमा पनि अत्यन्तै स्रोत साधन सम्भावना अवसरहरू भएको यस्तो राम्रो क्षेत्र अहिलेसम्म अगाडि किन बढ्न सकेन विकासमा बाधक तत्त्व चाहिँ के रह्यो त हो यो बडो महत्त्वपूर्ण कुरा यहाँले राख्नु भएको छ म के आग्रह गर्न चाहन्छु दुई तिनवटा कुरा छ एउटा कुरा त के भयो भने हामी नेपालसँग नै पछि गएर जोडियौँ वास्तवमा यातायातमा जस्तो उदाहरणका लागि कर्णाली पश्चिम पुलहरू थिएनन् अहिलेकै प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीले चाहिँ त पहल गरेर प्रयत्न गरेर उहाँ प्रधानमन्त्री भएको बेला उहाँले चाहिँ त कर्णाली पारेका सबै पुलहरू निर्माण गर्ने काम गर्नुभयो र 7 नम्बर अहिलेको 7 नम्बर प्रदेश सुदूरपश्चिम हामी चाहिँ त के भने राजधानीसँग यातायातमा जोडियौँ त्यहाँको भूगोल जटिल छ राज्यको पर्याप्त ध्यान जान सकेन त्यसो भएको हुनाले चाहिँ त के भने त्यहाँको बजेट जहिले पनि कम जाने म तपाईँलाई आग्रह गर्न चाहन्छु केही समय पहिला मैले जुन मन्त्रालयको जिम्मेवारी पाएँ त्यो मन्त्रालय अन्तर्गत योभन्दा पहिला जम्मा मुस्किलले 7-8% मात्रै बजेट सुदूरपश्चिममा जाने गरिया रहेछ अलिक बजेट दिने हिसाबमा तर अहिले चाहिँ त के भनेपछि पर्याप्त मात्रामा बजेट गएको छ त्यो मन्त्रालयबाट गत वर्ष पर्याप्त मात्रामा बजेट गएको छ म उदाहरणका लागि तपाईँलाई एउटै कुरा भन्न चाहन्छु जस्तो चाहिँ त कैलाली कञ्चनपुरमा त्यो बेलासम्म एउटा दुईवटा पुल बन्थ्यो वर्षमा अहिले चाहिँ त हामीले प्रयत्न गरेर पछिल्लो समयमा कञ्चनपुर जिल्लामा मात्रै यातायातका निमित्त चाहिँ त 40-42 पुल बनाउने गरेर टेन्डर व्यवस्थापन भइसकेका छ ठेक्का भएको छ काम अगाडि बढिराखेका छ भने त्यसरी नै यातायातको क्षेत्रमा बाटो निर्माणमा पर्याप्त बजेट गएको छ सेती लोकमार्गमा गएको छ महाकाली कोरिडोरमा गएको छ अनि तपाईँको यो चाहिँ त अन्तरियादेखि चाहिँ त मोहना भन्सारसम्मका लागि 6 लेन बाटो बनाउन गएको छ त्यसरी नै धनगढीबाट चाहिँ त के अरे माथि दिपाइल जोड्नका लागि द्रुतमार्गका लागि बजेट गएको छ दार्चुला बैतडी अछाम बझाङ लगायतका विभिन्न ठाउँमा चाहिँ त यातायातको क्षेत्रमा पर्याप्त बजेट गएको छ र बजेट नै कम जानु चाहिँ त के भनेपछि विकासका लागि समस्या रहेछ मुख्य बाधक तत्त्व चाहिँ आर्थिक स्रोत साधन जुन राज्यबाट दिनुपर्ने हो त्यो चाहिँ अलिक कम गएको स्थिति थियो एउटा अर्को चाहिँ त के थियो भने अलिकता भौगोलिक पनि जटिलता भएको स्थिति हो र अहिले अब बिस्तार चाहिँ त के भने विकासको गतिविधि अगाडि बढ्न खोजेको छ अब भौगोलिक विकटता छँदैछ गरिबी छ पछौटेपन छ सुदूरपश्चिम क्षेत्रकै कतिपय विकट ग्रामीण बस्तीहरूमा जनता
जनताहरूलाई दुई पेट खान पनि गाह्रो पर्ने स्थिति अहिले पनि छ। कतिपय बस्तीहरूमा स्वास्थ्यको पहुँच, शिक्षाको पहुँचबाट टाढै रहेको अवस्था छ। अब उनीहरूलाई चाहिँ सहज जीवनयापन को पहुँच दिनको लागि, अलिकति विकासको प्रत्याभूति दिलाउनको लागि अब तपाईँहरूको विकासको एजेन्डा कस्तो हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ त? यो बडो महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको छ। हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा त के हो भने आर्थिक समृद्धि नै हो। हेर्नुहोस् हो, आर्थिक समृद्धि हो, र आर्थिक समृद्धि हुनका लागि राजनीतिक सामाजिक अनुकूल वातावरण हुन जरुरी छ। त्यो अनुकूल वातावरण भनेको के हो त भन्दा, जस्तो चाहिँ त मुलुकमा एकपटक अशान्ति थियो, माओवादीले 10 वर्षसम्म हतियार उठायो, मान्छे मार्ने काम भयो, हत्या हिंसा आतंकको एउटा ठुलो श्रृङ्खलाबाट हामी गुज्र्यौँ। तर अहिले चाहिँ त के भनेपछि आतंकको अवस्था थियो, र अहिले चाहिँ त के भयो भन्दा अब शान्ति प्रक्रिया टुङ्गिएको छ, माओवादी पनि शान्ति प्रक्रियामा आएको छ, अहिले हत्या हिंसाको अवस्था छैन। तर त्यसको लगत्तै पछि हामीले संविधान बनाउन पनि 8 वर्ष खर्च्यौँ, झन्डै 6-7 वर्ष संविधान बनाउन लगायौँ, अब देशमा संविधान पनि बन्यो। अब एउटा राजनीतिक निष्कर्षमा मुलुक पुगेको छ, त्यो भनेको के हो भने मुलुकमा शान्ति भएको छ, र संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले अब बनाइसकेका छौँ। संघीयता, लोकतन्त्र, गणतन्त्र हुने र समावेशी चरित्रको राज्य व्यवस्था हुने गरेर राजनीतिक विषयलाई हामीले निष्कर्षमा पुर्याएको छौँ। र मलाई यसो पनि राख्दा एउटा कुरा भन्न मलाई गर्व महसुस भएको छ, खुसी लागेको छ कि यो देशको शान्ति प्रक्रिया र यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणको कार्य काङ्ग्रेसको नेतृत्वमा भयो। नेपाली काङ्ग्रेसकै पहल प्रयत्न नेतृत्वमा शान्ति प्रक्रिया पनि अगाडि बढेको छ, र चाहिँ त संविधान पनि बनेको छ भने अब मुलुक समृद्धिमा अगाडि लैजानुपर्छ। समृद्धि भनेको विकास गर्ने हो। भनेको के भने, मैले के भन्ने गरेको छु भने, हामीले नेपाली काङ्ग्रेसको राष्ट्रिय नै नारा छ के भने, काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान भन्ने हाम्रो नारा पनि छ। र मैले त्यसै नाराभित्र के आग्रह गर्न चाहन्छु भने, राजनीति विकासका लागि, विकास समृद्धिका लागि, यो नाराका साथ हामी अगाडि बढ्नु छ। राजनीति के का लागि गर्ने हो त भन्दा, राजनीति विकासका लागि गर्ने हो। विकास के का लागि गर्ने हो त भन्दा, समृद्धिका लागि। भनेको अर्थ के हो भने, जस्तो यहाँले भन्नुभयो, 7 नम्बर प्रदेशमा पर्यटनका त्यत्तिकै सम्भावना छन्। हामी कहाँ त्यत्रो सुन्दर हिमाल छ, त्यत्रो चाहिँ त सुन्दर पहाड छ, नदी नाला छन्, ताल तलैया छन्, वन जङ्गल छन्, तपाईँ चाहिँ त के भनेपछि शुक्ला फाटा जस्तो कञ्चनपुरमा त्यत्रो सुन्दर रमणीय चाहिँ त राष्ट्रिय निकुञ्ज छ, होइन? अनि त्यसरी नै तपाईँ चाहिँ त के भनेपछि जडीबुटी खेतीपाती उत्पादनको कुरा गर्ने हो भने जडीबुटीका अपार सम्भावना हामी कहाँ छन्। त्यसरी नै पहाडमा फलफुल पशुपालनका सम्भावना छन् भने कैलाली कञ्चनपुर तराईमा चाहिँ त अन्नबालीको सम्भावना छ, कृषकीको उर्वर भूमि छ, अनि चाहिँ त्यत्तिकै ज्यादा विद्युत ग्रह बनाउने सम्भावना छन्। कर्णाली सेतीमा, महाकालीमा चाहिँ त धेरै ज्यादा विद्युत उत्पादन हुन सक्ने स्थिति छ। भने अघि नै मैले आग्रह गरेको जस्तो 7 नम्बर प्रदेशलाई हामी यो देशको सबैभन्दा ठुलो त्रिदेशीय व्यापारिक नाका, नेपाल र चीनका बीचमा व्यापार र आवागमन गर्ने, नेपाल र भारतका बीचमा आवागमन र व्यापार गर्ने एउटा ठुलो नाकाका रूपमा हामी विकास गर्न सक्छौँ। त्यसले के हुन्छ त भन्दा, त्यहाँको औद्योगिकीकरण हुन्छ, कृषिको व्यावसायिकीकरण हुन्छ, उद्योग धन्दाहरूको स्थापना हुन्छ, आर्थिक गतिविधिहरू बढ्छन्। त्यो आर्थिक गतिविधिले रोजगारी वृद्धि गर्छ, त्यहाँका युवाहरू रोजगार पाउँछन्, मानिसहरूले स्वरोजगार गर्छ, विभिन्न कल कारखाना खोल्छन्, होटल रेस्टुरेन्टहरू खुल्छन्। यसले चाहिँ त के हुन्छ त भन्दा, आर्थिक गतिविधि बढेपछि समृद्धि हुन्छ, र त्यो समृद्धिले सुदूरपश्चिमाञ्चलको 7 नम्बर प्रदेश, यदि हामीले यसरी चाहिँ त राम्रोसँग काम गरेर अगाडि जान सक्यौँ भने यो देशकै सम्पन्दा समृद्धशाली प्रदेश हुन्छ, सबैभन्दा धनी प्रदेश हुन्छ। तर अहिलेसम्मको समस्या के रह्यो भने, मुलुकमा 10 वर्षसम्म आतंक भयो, हो, मान्छेले मान्छेलाई काटमार गरेर हिँड्ने अवस्था भयो। त्यसपछि चाहिँ त 5-7 वर्ष हामीले संविधान बनाउनमा खर्च्यौँ, र अहिलेको 2-3 वर्षमा पनि बल्ल अब हामी संविधान कार्यान्वयनको दिशामा पुगेका छौँ। स्थानीय तहका निर्वाचन भएका छन्, अब संघीय संसद र प्रदेश सभाको निर्वाचन हामी गर्न गइराखेका छौँ, र यो सबै कुरा अब जुन अगाडि बढेको छ, संक्रमणकाल समाप्त हुँदैछ, अब हामीले विकासको कुरा गर्ने हो, अब हामीले समृद्धिको कुरा गर्ने हो, र अब शान्ति प्रक्रिया समाप्त भइसकेपछि, अब चाहिँ त संविधान बनिसकेपछि, अब संविधान कार्यान्वयन गर्ने काम पनि सकिएपछि, अब चाहिँ त समृद्धिको कुरा गर्ने, विकासको कुरा गर्ने, र चाहिँ त समृद्धिका मार्फत जनतालाई, के अरे विकासका मार्फत
जनतालाई धनी बनाउने काममा लाग्नु पर्छ. अब कतिपय राजनीतिक एजेन्डा यस्ता नाराहरू कुराहरू जनताहरूले धेरै सुने तर राहतको महसुस गर्न पाएनौ भन्ने जनगुनासो पनि धेरै छ. चाहे सुदूरपश्चिम पूर्व सबैतिरको नेपालकै कुरा गर्ने हो भने विकट दुर्गम क्षेत्रका मानिसहरूको जीवनयापन हेर्ने हो भने अहिले पनि निकै कष्टकर जीवनयापन गर्नु परिरहेको अवस्था छ. अब चुनाव नजिकिएको छ होइन, यही प्रसङ्गमा म जोडेर भन्न चाहन्छु. नजिकिँदो चुनाव छ, अब तपाईँ यो मलाई लाग्छ 7 नम्बर प्रदेशबाट चाहिँ प्रतिनिधित्व गर्दै पनि हुनुहुन्छ होइन, के छ अब जनताले तपाईँलाई कसरी किन चुन्ने के भन्न चाहनुहुन्छ यो नजिकिँदो चुनावको माहौलसँग जोडेर? मैले भने नि त अब केही चाहिँ त राष्ट्रिय एजेन्डाहरू छन्. जस्तो मैले भने हिजो चाहिँ त यो देशमा 10 वर्षसम्म आतंक भयो, माओवादीले हतियार उठाए, 17,000 भन्दा बढी मान्छे मारिए. त्योभन्दा पहिलाको अवस्थामा पनि त्यति सन्तोषप्रद अवस्था त थिएन नि. 48 सालसम्म पञ्चायती व्यवस्था थियो. 47-48 सालदेखि बौद्धले व्यवस्थाले काम गर्न सुरु गर्यो. तर दुर्भाग्य के भयो भने 51 सालदेखि माओवादीले हतियार उठाउनु भयो र 51 सालदेखि 61 सालसम्म 10 वर्ष उहाँहरूले चाहिँ त हत्या हिंसाको राजनीति सञ्चालन गर्नुभयो र मुलुकले चाहिँ त के भने विकास निर्माणका गतिहरू अगाडि बढाउन पाएन. तर पछिल्लो समयमा काङ्ग्रेसकै नेतृत्वमा शान्ति प्रक्रिया टुङ्गियो, हत्या हिंसाको राजनीति समाप्त भयो हो. त्यसपछि नयाँ संविधान बनाउने प्रक्रिया सुरु भयो. 64 सालमा संविधान सभाको पहिलो निर्वाचन भयो. हामीले 4 वर्षमा संविधान बनाउने भन्यौँ तर 2 वर्षमा संविधान बनाउने भन्यौँ तर 4 वर्षमा पनि बनाउन सकेन. चारवटा प्रधानमन्त्री हुनुभयो तर देशले संविधान पाएन. 70 सालमा जब दोस्रो संविधान सभाको चुनाव भयो, नेपाली काङ्ग्रेस संविधान सभामा सबैभन्दा ठुलो पार्टी भएर आयो. नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान बनाउने प्रक्रिया अगाडि बढ्यो र 2 वर्षमा बनाउने भनेको संविधान 18 महिनामा बन्यो. अब शान्ति पनि भयो देशमा, संविधान पनि बन्यो र अब संविधानको कार्यान्वयन पनि भइराख्या छ र अहिले पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ. सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ. 3 चरणको स्थानीय तहको निर्वाचन सकिएको छ. सङ्घीय संसद प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि सम्मुख छ. 1 चरणको त नोमिनेसन भइसक्यो, अर्को चरणको पनि नोमिनेसन हुँदैछ. यी निर्वाचनहरू समयमा हुन्छ. त्यो भइसकेपछि संविधानको कार्यान्वयन पनि हुन्छ. जस्तो जनताको चाहना अनुसार विकास देखिन सकेन, जनताको चाहना अनुसार सबै कुरा धेरै चाँडो हुन सकेन. पछिल्लो 20 वर्ष त शान्तिमा खर्चियौँ, हामीले संविधान बनाउने काममा खर्चियौँ र अहिले संविधान कार्यान्वयनको यी राष्ट्रिय एजेन्डा हुन्. यी महत्त्वपूर्ण राष्ट्रिय एजेन्डा सम्पादन गर्नु पर्यो. त्यसो भएको हुनाले अलिकता विकासको गतिविधिमा थोरै चाहिँ त के भनेपछि जति द्रुत गतिले जानुपर्थ्यो त्यति नजान सक्या हो. तर तथापि यही बिचमा पनि हामीले विकासका गतिविधि त अगाडि बढायौँ नि त हो. त्यसले अब परिणाम दिँदैछ र अब शान्ति भइसकेपछि, संविधान बनिसकेपछि, संविधान कार्यान्वयन भइसकेपछि अब विकासका गतिविधिहरू के हुन्छन्? द्रुत गतिमा अगाडि बढ्छ. निरन्तर चलिरहने प्रक्रिया हो. यसलाई अलि ज्यादा र अलि चाँडो चलाउनु पर्छ. हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. अन्त्यमा विकासको लागि बहसमा तपाईँको तर्फबाट समस्त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? म सबैभन्दा पहिला त तपाईँको लोकप्रिय टिभी च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु. तपाईँहरूले छलफल चलाउनु भयो, यसमा मलाई पनि सहभागी हुने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु. र सम्पूर्ण दर्शक दिदीबहिनी दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो मुलुक अलिकता समस्या छ, जटिल छ, गरिबी छ, बेरोजगारी छ, अशिक्षा छ, तथापि धेरै ज्यादा सम्भावना बोकेको देश हो. यसलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने हामी चाँडै समृद्धितर्फ अगाडि बढ्न सक्छौँ, विकासतर्फ अगाडि बढ्न सक्छौँ. त्यस कारण एकपटक फेरि मैले भने, अघि पनि भनिसकेँ, मुलुकमा शान्ति आवश्यक छ. मुलुकमा चाहिँ त राजनीतिक एउटा स्थिर व्यवस्थाको आवश्यकता छ. त्यो भनेको शान्ति अहिले भएको छ मुलुकमा, संविधान बनेको छ. यो संविधान कार्यान्वयनको प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ. अब विकासमा, समृद्धिमा, जनताको जीवन स्तर उकास्ने कुरामा अब चाहिँ त हामी केन्द्रित छौँ. समग्र नेपालको विकास, चाँडै विकास सम्भव छ,
सात नंबर प्रदेश को विकास संभव छ, कञ्चनपुर जिला को विकास संभव छ, सबै जिल्लाहरुको विकास संभव छ। यहाँले कञ्चनपुरको कुराबाट कुरा प्रारम्भ गर्नुभयो भने मैले कञ्चनपुरको मात्रै नाम लिए तर सबै जिल्लाका बारेमा म आग्रह गर्न चाहन्छु, विकास गर्न सकिन्छ। र यसमा म फेरि एकपटक यहाँलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देशमा शान्ति प्रक्रिया ले निष्कर्ष प्राप्त गरेको, नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधानले निष्कर्ष प्राप्त गरेको हो भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा सबै देशलाई मिलाएर देशका हिमाल पहाड तराई मधेस मेचीदेखि महाकालीसम्म बस्ने सबै विभिन्न भाषा बोल्ने विभिन्न संस्कृति बोकेका विभिन्न धर्ममा विश्वास गर्ने विभिन्न जात जातिका मानिसहरूलाई जोडेर मिलाएर यो देशको राष्ट्रियता बलियो गरेर यो देशको विकास गर्न सकिन्छ, विकास गर्नुपर्छ। अब हामी संक्रमण कालबाट निस्किराखेका छौँ, अगाडि बढ्दैछौँ। अबको काल भनेको समृद्धिको काल र विकासको काल हो, म यति निवेदन गर्न चाहन्छु। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र विचार हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री रमेश लेखकसँग गरिएको यो विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।